हेलो सम्पूर्णलाई नमस्ते फ्रम थबाङ। आज रोल्पा थबाङको गल्लीमा लिएर जाँदैछु यहाँहरूलाई। मेरो भिडियोमा अरू ठाउँ हेर्न चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा जानकारी गराउनुहोला। सकेसम्म भिडियो ल्याउने कोसिस गर्नेछु। नमुना गाउँ कार्यक्रमले ढुङ्गा छापेको गल्ली। हेर्नुहोस् त मकै स्याहार्ने तरिका। दायाँतर्फ जान्छौँ हामी यहाँबाट। यो हो घरती देरा। बाटोको दुवैपट्टि घरतीहरूको बसोबास भएको हुनाले यसलाई घरती देरा भन्ने गरिन्छ। राजाहाङतर्फै जाउँ न त। त्यहाँबाट हामी दायाँ मोडिन्छौँ र छेउ तलतिर जानुपर्छ। छिर्ने गल्ली नै भएन। अब दायाँ मोडिन्छौँ यहाँबाट। यो देखिने अन्तिम बुढा बोबोको तरकारी बारी हो। अहिले गाउँ पहिलाको जस्तो छैन, धेरै कुरा बदलिएको छ। कङ्क्रिट घरहरू बन्दै गरेको देख्न सक्नुहुन्छ। यो बढ्दो क्रममा छ। पहिला घर साना हुन्थे, एकै नासका हुन्थे। गल्ली पनि साँघुरो थियो। प्रत्येक घरको आँगन हुन्थ्यो। Ya bao, ना रे bao, ना तेल झाने नसतं इकडे. के भएको रहेछ यो? कस्नुपर्ने जस्तो देखियो। यो अलिकति लुज भएको छ। Let's go. धार्मिक महत्त्व र प्राकृतिक सुन्दरताले दुनियाँमा आज परिचित जलजलाको काखमा रहेको थबाङ गाउँको नाम नसुनेका सायदै होलान्। खास गरेर युद्ध इतिहासले पनि थबाङ गाउँको नाम परिचित छ। त्यसैले त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताका लागि अनुसन्धानको विषय पनि बन्ने गरेको छ।
हेलो हेलो यो हो थवाङको बस स्ट्यान्ड यहाँतिर टिकट काउन्टरहरू पनि छ साइडमा यहाँबाट 2वटा नाइट गाडी घोराइ जान्छ लिबाङबाट एउटा जिप आउँछ थवाङमा र घोराइबाट एउटा जिप आउँछ र डे बसहरू 2वटा आउँछन् ठुला गाडी अब आजको भिडियो यति नै हो यति नै गरौँ अर्को भिडियोमा भेट हुने नै छ त्यतिन्जेलसम्मको लागि बिदा हुन्छु कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भिडियोज लाइक सेयर र कमेन्ट गर्नु होला भिडियोमा थ्याङ्क यू